सँगै बसम भन्नुहुन्छ आमैले, भन्नुहुन्छ आमैले मैले फुर्सद हे जीवन दिन्छु म तिम्रो निम्ति, तिमीले मलाई सिन्दुर देऊ एक चिम्टी। हे मुटु भित्र मायाको दर्पण भो तिम्रै नाममा जिन्दगी अर्पण भो। चाहिँ एकदमै बाध्यता व्यवस्थाले बेरिएर मलाई एकदमै गाह्रो भएर मैले कतारको कार्यक्रम क्यान्सल गरेको हो, र कतारका आयोजक दाईहरू केही दाईहरू रिसाउनु भए पनि केही दाईहरूले मेरो परिस्थिति मेरो बाध्यतालाई बुझेर अहिले पनि भर्खरै एयरपोर्टबाट झऱ्यो बहिनी भनेर म्यासेज गर्नुभएको थियो, जसले मसँग पहिले कार्यक्रमको डिल गर्नुभएको थियो उहाँहरू दाईहरू मसँग त्यति रिसाउनु भएको छैन, तर केही दर्शकहरूले कुरा नबुझेर अनि हाम्रो आयोजक दाईहरूले पनि अब लाग्छ नै अभियसली उहाँहरूलाई नराम्रो लाग्नु स्वाभाविक पनि हो, तर पनि मान्छेलाई कतिखेर के पर्छ भन्ने कुरा थाहा हुँदैन, परिस्थितिले मान्छेलाई कहिलेकाहीँ नराम्रो तरिकाले कोल्टे फेराइदिन्छ, त्यस कारणले मलाई पनि त्यस्तै भयो, दाईहरूले बुझिसक्नु भएको छ त्यस कारणले यो कुरामा म धेरै बोल्न चाहन्छु। विदेश यात्रा भए पनि हामीलाई चिन्ने हाम्रो गीतहरूलाई माया गर्ने ठिका बहिनी विशेष गरी अनि मेरो माया गर्ने धेरै दर्शकहरू विदेशमा हुनुहुँदो रहेछ, त्यो हामीले फिल गर्न पनि पायौँ। नेपालमा बाहेक बाहिर पनि हामीलाई हाम्रा शुभचिन्तकहरू हाम्रो गीत सङ्गीतलाई माया गर्ने हाम्रो प्रतिभालाई कदर गर्ने चाहिँ नेपालीहरू हुनुहुँदो रहेछ भन्ने कुरा पनि हामीले विदेश गएपछि फिल गर्दछौँ। ओके, तिमीलाई भर्खरै वैदेशिक यात्रा तय गरेर आउनुभएको छ, लोक तथा दोहोरी क्षेत्रको एकदमै अव्वल गायिका टिका सानो र त्यसै गरी उता हुनुहुन्छ रविन लामसानी हुन्छ, दुवैजना भर्खरै जापानको यात्रा तय गरेर आउनुभएको छ, उहाँलाई वेलकम गर्नुभयो त सबभन्दा सुन्नु स्वागत है, धन्यवाद। ओके, भर्खरै मात्र जापानको यात्रा तय गरेर आउनुभयो, यात्रा कस्तो रह्यो? एकदम राम्रो राम्रो भयो। खासमा जापान प्रोग्रामकै लागि जानुभएको होला सम्भवतः भएसम्म, के प्रोग्रामको लागि जानुभएको थियो? तिज विशेष कार्यक्रम थियो, धादिङ समाजले आयोजना गरेको 2019 तिज धमाका तथा दर खाने कार्यक्रमको लागि गएको थियौँ, र जापानमा गइसकेपछि स्याङ्जा समाज जापान, गोर्खा समाज जापान लगायत लोकदोहोरी प्रतिष्ठान जापान शाखाको अधिवेशन यस्ता महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएर तिज उतै मनाएर आएका छौँ। कस्तो रह्यो यसपालिको अनुभव? यो हाम्रो दाईको पनि र मेरो पनि पहिलो विदेश यात्रा हो, त्यस कारणले एकदमै फरक अनुभूति, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। यता रमेन दाईलाई सोध्नु, तपाईँलाई चाहिँ कस्तो लाग्यो यसपालिको अब टिका सानोसँगको चाहिँ पहिलो सहकारी होला सायद? हामी चाहिँ पहिलो सहकार्य वैदेशिक यात्रामा चाहिँ पहिलोचोटि, नेपालमा त हामी सँगै धेरैचोटि धेरै कार्यक्रमहरू सँगै थियौँ, एकदमै फरक अनुभूति भयो पहिलो भएर पनि होला होइन, र नेपाली संस्कृति नेपाली लोकदोहोरीलाई चाहिँ विदेशमा यति धेरै माया गर्नुहुँदो रहेछ, नेपालमा भन्दा पनि अझै धेरै चाहिँ महत्त्व चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ नेपाली लोकदोहोरीको रहेछ, र त्यसमा पनि अझ चाडपर्व आउँदाखेरि तिज एउटा नेपाली नारीहरूको पर्व होइन, चाडपर्व आउँदाखेरि चाहिँ एकदमै सबै कामहरू छोडेर पनि नेपालबाट कलाकार आछन् भनेर नाच्नको लागि रमाउनको लागि धेरै नेपालीहरू चाहिँ एकदमै उत्साह साथ एक ठाउँमा जम्मा हुने रमाइलो गर्ने त्यो एउटा पाटो, अनि अझ बढी कलाकारहरूलाई चाहिँ बढी धेरै सम्मान माया ममता नेपालबाट जाने कलाकारहरूले चाहिँ विदेशमा दिँदो रहेछ, त्यसैले हाम्रो यो छोटो बसाइ भए पनि एकदमै यादगार एकदम अविस्मरणीय भयो। तपाईँको पनि यो प्रोग्रामको सिलसिलामा बाहिर जाने पहिलो पटक हो कि दोस्रो तेस्रो पटक? मैले पहिलोचोटि दुईजनाको पहिलो पहिलो अनुभव कस्तो रह्यो त सुनाउन तोरी? मैले भनिसकेँ एकदमै रमाइलो, एउटा बाटो खुलेको जस्तो अनुभव पनि भइरहेको छ होइन, हामीलाई पहिलो विदेश यात्रा भए पनि हामीलाई चिन्ने हाम्रो गीतहरूलाई माया गर्ने ठिका बहिनी विशेष गरी अनि मेरो माया गर्ने धेरै दर्शकहरू विदेशमा हुनुहुँदो रहेछ, त्यो हामीले फिल गर्न पनि पायौँ, नेपालमा बाहेक बाहिर पनि हामीलाई हाम्रा शुभचिन्तकहरू हाम्रो गीत सङ्गीतलाई माया गर्ने हाम्रो प्रतिभालाई कदर गर्ने चाहिँ नेपालीहरू हुनुहुँदो रहेछ भन्ने कुरा पनि हामीले विदेश गएपछि फिल गर्छौँ। टिका सानो दिनलाई सोधौँ होइन, नेपालमा त जुन किसिमको तपाईँले एउटा नाम लोक तथा दोहोरी क्षेत्रमा स्थापितै गरिसक्नु भएको छ भन्दा पनि केही फरक पर्दैन होला सायद, अब विदेश गइरहँदाखेरि विदेशमा चाहिँ अब नेपाली दाजुभाइ तथा दिदीबहिनी बाहिर यहाँको नेपालको भन्दा बाहिर चाहिँ कस्तो क्राउड पाउनुभयो त?
यस्तो छ अब दाइले भनिसक्नुभयो नेपालमा भन्दा विदेशमा अझ धेरै नेपाली गीत सङ्गीत र नेपाली सङ्गीत लोक सङ्गीतको एकदमै महत्त्व छ यहाँ बरु हामीले नजिकको तीर्थ हेला भन्ने चाहिँ गर्छौँ तर बाहिर बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपाली लोक संस्कृतिको लागि धेरै चिन्ता गर्नुहुन्छ त्यसकारणले यसपालिको कार्यक्रममा गइसकेपछि मैले यस्तो फिल गरेँ कि मेरा गीत सङ्गीत र मलाई माया गर्ने धेरैजना दर्शक श्रोताहरू हुँदो रहेछ हामी प्लेनमा हिँड्दाखेरि पनि कतिपय दिदीबहिनीहरू रुँदै हामीसँग आउनुभयो फोटो खिच्न त्यसै गरी प्लेनमा होइन ट्रेनमा त्यसै गरी हामी एयरपोर्टमा बसिरहँदा पनि नेपाली दाजुभाइहरू वेटिङमा हुँदाखेरि पनि उहाँहरूले पनि हामीलाई रेस्पोन्स गर्नुभयो कतिपयले चक्लेट किनेर ठाउँको ठाउँ दिनुभयो होइन धेरै त्यस्ता रमाइला पलहरू छन् त्यस कारणले नेपालमा भन्दा नेपालमा रहनुहुने नेपालीहरूले जति गीत सङ्गीतलाई माया गर्नुहुन्छ त्योभन्दा अझ धेरै माया चाहिँ विदेशमा बस्ने नेपालीहरूले गर्नुहुँदो रहेछ हामीले यतै पनि देख्छौँ कतिपय नेपालीहरूले ट्याक्सीमा होस् या बसमा होस् हिन्दी गीतहरू बजाएर हिँडिरहेको देख्छौँ तर विदेशमा त्यति टाढा हाम्रो दाजुभाइहरू एउटा नेपाली रेस्टुरेन्टमा गयौँ गइसकेपछि त्यहाँ नेपाली गीतभन्दा अर्को गीतै बजेन सबै लोकदोहोरी आउँछ सबै लोकदोहोरी गीत अझ लाइभ दोहोरी बजिरहँदाखेरि चाहिँ हामीलाई एकदमै खुसी लाग्यो एकदमै रमाइलो लाग्यो तिनै हुनुहुन्छ अब जहाँ पनि पुगिसक्दाखेरि चाहिँ तपाईँका फ्यान फलोवर्सहरूले चाहिँ अब झट्ट भेट्दा सेल्फी खिच्ने होइन फोटो खिच्ने गिफ्ट दिने पनि गऱ्यो भनेर भन्नुभयो गिफ्ट चाहिँ कतिको आयो त त्यसो भए आयो अलिअलि अब यो र त्यो त नभनौँ जे होस् दाईलाई पनि धेरैजना लेडिजहरूले दिनुभएको छ मलाई दाईको पनि लेडिज फ्यानहरू त टन्नै हुँदो रहेछ जापानमा हजुर होइन यस्तो हो बहिनीले भने जस्तै अब लेडिज भन्दा नि सबैजना फ्यानहरू अथवा हाम्रो भन्दा नि त्यो लोकदोहोरी अझ विशेष गरी लाइभ दोहोरी चाहिँ विदेशमा यति हेरिँदो रहेछ कि त्यो मैले कल्पना गरेँ भन्दा पनि बढी होइन अझ विशेष गरी बहिनी इन्द्रेणीमा हुनुहुन्छ होइन इन्द्रेणी कार्यक्रम चाहिँ यति धेरै हेरिँदो रहेछ विदेशमा म पनि बेला बेलामा इन्द्रेणीमा गइरहन्थेँ त्यो लगायत अन्य लाइभ दोहोरीहरू विदेशमा म्याक्सिमम् गीत एल्बमका गीतहरूभन्दा पनि लाइभ दोहोरी चाहिँ यति धेरै हेरिँदो रहेछ कि मलाई लाग्छ 90%भन्दा बढी चाहिँ कसैले इन्टरटेनमेन्टको लागि मोबाइलमा केही हेर्छ भने नेपाली गीत सङ्गीत हेर्छ भने लाइभ दोहोरी रहेछ त्यो चाहिँ हामीले फिल गऱ्यौँ मैले धेरै गीत गाएको छु अहिलेसम्म होइन ल म 3 दर्जनभन्दा बढी गीत गाएको छु त्यतिमा केही रुचाइएकै गीत पनि छन् तर त्यो गीत होइन कि मान्छेले यहाँ चाहिँ तपाईँले यो लाइभ दोहोरी गाउनु भएको थियो नि यो शब्द भन्नुभएको थियो नि ती चिजहरू चाहिँ ख्याल गर्दो रहेछ त्यसैले लाइभ दोहोरीको महत्त्व चाहिँ नेपालमा त बढेको छ नै होइन र विदेशमा त यति धेरै छ कि त्यो म त्यसको चाहिँ कुनै बयान गर्नै सक्दिनँ तपाईँहरूले जापानमा चाहिँ कुन कुन गीत गाउनु भएको थियो सँगै कोर्डिनेसन गरेर जापानमा त अब हामीले आफ्नै तिजका गीतहरू होइन गायौँ विशेष गरी मैले यसपालि धेरै मन पराइदिनु भयो गीत के छ भए पानपाते ठुली जापानमा पनि धेरैले सुन्नु भएको छ धेरैले मन पराउनु भएको छ त्यो गीत चाहिँ धेरै इन्जोय गर्नुभयो त्यो गाउँदाखेरि अरू अरू गीतहरू मैले गाएका गीतहरू हामीले लाइभ पर्फर्मेन्स पनि गऱ्यौँ होइन छोटो समय थियो 3 मात्रै कार्यक्रम थियो र त्यो बाहेक अन्य जापानका धेरै ठाउँहरू घुम्ने अवसर पनि मिल्यो धेरै अनुभवहरू बटुल्ने अवसर पनि मिल्यो जापान हामी नेपालमा रहेका नेपालीहरू विदेश जाँदाखेरि चाहिँ विदेश अरू देशहरू विकसित देशहरू कहाँ पुगिसके होइन विकास र प्रविधिको हिसाबले हामी नेपाली धेरै पछाडि सयौँ वर्ष पछाडि छौँ त्योभन्दा होइन त्यसैले केही कुराहरू चाहिँ मैले अनुभव पनि गरेँ एउटा मनमा हाम्रो नेपाल चाहिँ कहिले यस्तो बन्ने होला धेरै चिजहरू मनमा आए त्यति बेला धेरै ठाउँहरू घुमियो पनि र एउटा साङ्गीतिक यात्रा अनि धेरै आफन्तहरू शुभचिन्तकहरूसँगको भेटघाटले गर्दाखेरि पनि हाम्रो यात्रा चाहिँ एकदमै यादगार नै एउटा के छ भन्ने गीतै सुनिहालौँ न त यति बेला एकदमै टिकटकमा भाइरल भएको छ तपाईँको गीत पक्कै पनि यो गीत चाहिँ मेरो 30 निकालेको गीत हो अहिले लगभग 46 लाखले हेर्नु भएको छ युट्युबमा 1 महिनामा 30 पनि सक्यो तर पनि यो सदाबहार जस्तै छ होइन टिकटकमा लगभग 80,000 टिकटक गर्नुभएको छ यो 1 महिनाको पिरियडमा त्यो गीत चाहिँ म यति बेला सुनाउन चाहन्छु हे मै भर्ती भए गोर्खाली पल्टन घर बार भइसक्यो कै छैन मैया त्यस्तो रङ्ग त जवानी गाइसक्यो है पान पाते ठुली आई के छ है पान पाते ठुली नहिँड न बोली न बोली
के छ ओइ पान पाते ठुली नहिडन बोली न बोली थैंक यू भन्ने भने होइन तपाईँको गीतले एकदमै बहुचर्चा त कमायो टिकटकमा त्यत्तिकै भाइरल पनि भयो तपाईँले नि भन्नुभयो धेरैजनाले बनाउनु भएको छ भनेर र यो गीत सँगसँगै अलिकति गायक पनि त चर्चामा आउनुपर्ने हो होइन तपाईँ चाहिँ अलिकति यता कता कमै आएको जस्तो लाग्यो नि त होइन त्यस्तो होइन त्यो कस्तो भने गीत र मैले भने क्या यो फरक कुराहरू मैले यसपालि पनि अनुभव गरेँ होइन गीत चल्नु र मान्छे चल्नु फरक रहेछ होइन मलाई चाहिँ विशेष गरी केही जज केहीले चिन्छ लाइभ दोरीबाट चिने लाइभ दोरीबाटै चिनेका र फरक कतिपय चिजहरू यस्तो हुन्छ अब गीत गाएपछि यो गीत चाहिँ सुनेकै हुन्छ यसले गा हो भन्ने चलेक एकदमै चर्चित गायकले गाउँदा पनि गायक र गीतबिचको एउटा ग्यापिङ चाहिँ रहन्छ जुन गीतमा पनि होइन म त्यति धेरै अब गीत कति चल्यो म कति चलेँ भनेर त्यति धेरै सोच्ने पनि गर्दिनँ होइन म त सिर्जना चल्नु सबभन्दा ठुलो कुरा हो सिर्जना राम्रो सिर्जना बजारमा ल्याउनु ठुलो कुरा हो राम्रो सिर्जना ल्याएपछि मान्छे त अभियसली चलिहालिन्छ मान्छे चल्न त धेरै गाह्रो पनि छैन अहिले होइन तर सबभन्दा ठुलो कुरा सिर्जनालाई बिकाउन गाह्रो छ केही अर्थमा त्यो सिर्जना बिक्यो त्यसमै खुसी छु मैले अहिले चाहिँ गाउन सक्दिनँ मलाई टन्सिल भएको छ मैले आदरणीय रवि लामी छानेले लेख्नुभएको होइन गौथली गीत सूर्य खड्का र मैले गाएका थियौँ त्यो लगायत अहिले मैले आफै लेखेको बुहारी गीत जुन नेपालको ट्रेन्डिङ नम्बर 1 आएको थियो केही समयसम्म त्यो गीत लगायत अन्य धेरै गीत गाएँ र दाइले र मैले के अरे दिदी बहिनी मात्र नाच्ने जहिले पनि तिजामा हामी पनि नाच्नुपर्छ बिच्चा बिच्चामा भन्ने भाकामा थोरै लाइभ दोहोरी पनि गायौँ त्यस पछाडि फेरि तारासँगै जुन बिर्सो कि मायाले मैले लाग्दै जुन दाईको आफ्नै गीत हो त्यो गीतमा पनि दोहोरी गायौँ लगायत धेरै गीतहरू गायौँ थोरै सुनौँ न यता तपाईँहरूको फ्यानहरू पनि हुनुहुँदो रहेछ होइन टिका दिदीको गीतै सुन्न पाएन के बसौँ हिँडिसक्नुभयो दुई तिनजना त अलिकति थोरै भए पनि जोडिदिनु है मलाई अलिक गाह्रो भएको छ खास गरी मेरो घाँटीमा अलिक समस्या छ हे एकदम लोबाट गाउँछु यहाँको लागि हे जीवन दिन्छु म तिम्रो निम्ति तिमीले मलाई सिन्दुर देऊ एक चिम्टी गौथलीले गुड साड्यो धनसारमा तिमीले हाम्रै जोडी राम्रो छ संसार ओ हाम्रै जोडी राम्रो छ संसारमा थ्याङ्क यू हे मुटु भित्र मायाको दर्पण भो तिम्रै नाममा जिन्दगी अर्पण भो गौथालीले गोड साऱ्यो धनसारमा तिमीले माया नसारे कतै हाम्रै जोडी राम्रो छ ओ हाम्रै जोडी राम्रो छ संसारमा धन्यवाद एउटा प्रश्न है तपाईँ जस्तो कतारको कार्यक्रम क्यान्सल गरेर तपाईँ जापान जानुभयो धेरै यो अब मैले फेसबुक लाइभमा झन्नै 19 मिनट बोलेर स्पष्ट पारिसकेको कुरा हो कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन त्यो उहाँहरूको सोच्ने मस्तिष्कमा भर पर्छ म चाहिँ एकदमै बाध्यता व्यवस्थाले बेरिएर मलाई एकदमै गाह्रो भएर मैले जापानको के अरे कतारको कार्यक्रम क्यान्सल गरेको हो र कतारका आयोजक दाईहरू केही दाईहरू रिसाउनु भए पनि केही दाईहरूले मेरो परिस्थिति मेरो बाध्यतालाई बुझेर अहिले पनि भर्खरै एयरपोर्टबाट झऱ्यो बहिनी भनेर म्यासेज गर्नुभएको थियो जसले मसँग पहिल्यै कार्यक्रमको डिल गर्नुभएको थियो उहाँहरू दाईहरू मसँग त्यति रिसाउनु भएको छैन तर केही दर्शकहरूले कुरा नबुझेर अनि हाम्रो आयोजक दाईहरूले पनि अब लाग्छ नै अभियसली उहाँहरूलाई नराम्रो लाग्नु स्वाभाविक पनि हो तर पनि मान्छेलाई कतिखेर के पर्छ भन्ने कुरा थाहा हुँदैन परिस्थितिले मान्छेलाई कहिलेकाहीँ नराम्रो तरिकाले कोल्टे फेराइदिन्छ त्यस कारणले मलाई पनि त्यस्तै भयो दाईहरूले बुझिसक्नु भएको छ त्यस कारणले यो कुरामा म धेरै बोल्न चाहन्छु त्यो त यस्तो हो अब
आरोपहरू लाग्दै गर्छन् होइन, अब बिस्तारै खेप्दै जानुपर्छ. मैले पहिला पहिला त अलिअलि रोए पनि झन्नै मरम जस्तो पनि भएको थियो त्यो अवधिमा मलाई. तर दाईहरू लगायत धेरैजना दाईहरूले दिदीहरूले मलाई सान्त्वना दिनुभयो. यस्तो कार्यक्रमहरू जुत्छन् कतिपय ठाउँमा, कतिपय ठाउँमा अब यस्तो बाध्यता नपरिकन पनि कहिलेकाहीँ मिस्टेकले त्यस्तो हुन जान्छ, एउटा ठाउँको कार्यक्रम छोड्नै पर्ने हुन्छ, किन त्यत्रो ठुलो डिपले किन सोचिरहेको भनेर धेरैजना दाईहरू दिदीहरूले सान्त्वना दिनुभयो. र बल्ल म अलि के अरे अलि राम्रोसँग ठाउँमा बस्न सकेँ, नत्र झन्नै मलाई डिप्रेसन होला जस्तो पनि लाग्छ. म कतारमा रहनुहुने दाजुभाइहरू जसले मलाई यो पछिल्लो समयमा मैले केही हदसम्म मन दुखाएँ, मैले जानेर दुखाएको होइन, एकदमै अन्जानमा मलाई एकदमै त्यस्तै बाध्यता परेर दुखेको मनहरूलाई म एकदमै अब के भनौँ, यहाँले गलत नबुझिदिनु होला, मैले जानेर हजुरहरूको मन दुखाएको होइन भन्न चाहन्छु. तपाईँ इन्द्रिणीसँग आबद्ध पनि हुनुहुन्छ होइन, तपाईँ नेपालमा प्रत्येक गाउँठाउँमा पुग्दा ग्रुपसँगै हिँड्नुहुन्थ्यो र जापान जाँदा एक्लै जानुभएको छ. ग्रुपसँगै हिँड्दा र एक्लै जाँदाको परिस्थिति कस्तो रह्यो तपाईँको अनुभव? यस्तो छ, मैले यहाँ अहिले नमस्ते अनलाइन टिभी, खरो मिडिया लगायत हाम्रो आफ्नै इन्द्रिणी समाज पनि म मेरो अगाडि देख्दाखेरि मलाई एकदमै खुसी लागिरहेछ. जापानबाट आउँदाखेरि मेरो इन्द्रिणी समाज, मैले आफै काम गर्ने संस्थाको युट्युब च्यानल पनि, दाई पनि आउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अब ग्रुपमा हिँड्दाखेरि र एक्लै हिँड्दाखेरि अलिअलि नरमाइलो फिल त हुन्छ नै, तर पनि अब दाई पनि धेरै घुलमिल भइरहेको मान्छे, सँगै एउटै दोहोरीमा कार्यरत पनि छौँ हामी लगायत, सँगसँगै लाइभ दोहोरीहरू गाउँदै गाउँदै आइरहेको मान्छेसँग हुँदाखेरि त्यति धेरै नरमाइलो फिल गर्न त पाएन. तर मेरो इन्द्रिणी समूह, आदरणीय दाई कृष्ण कर्णेल लगायतको टिमलाई मैले एकदमै धेरै मिस गरेँ, र मैले मिस गर्दैन भने पनि मिस गर्ने बाटोहरू त्यहाँ धेरै भेटाएँ. जसले पनि इन्द्रिणी टिमलाई सन्चै छ बहिनी, इन्द्रिणी कार्यक्रम के कस्तो भइराखेको छ हाम्रो कृष्णजीलाई सम्झना छ भनिदिनु लगायतका यस्ता बोली वचनहरूले मैले एकदमै पल पल सम्झिराखेँ इन्द्रिणीलाई. सबैजनाहरू आइदिनु भयो यहाँसम्म, केही कुराहरू सेयर गर्न पाइयो. जापानबाट आउँदा आउँदै हामीलाई यहाँसम्म आएर हाम्रा जापानका केही अनुभवहरू सेयर गर्ने हाम्रा दर्शकहरू माझमा टिका र रबिन जापान पुगेर फर्किसके है भन्ने एउटा जानकारी हामीले फोनबाट भनेर पनि साथ दिँदैन, त्यो जानकारी गराउनको लागि सजिलो माध्यम तपाईँहरू सम्पूर्ण मिडियाकर्मी, आदरणीय दाईहरू दिदीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै, यो भिडियो हेरिसकेपछि आदरणीय दर्शक श्रोताहरूलाई कस्तो लाग्छ, के लाग्छ, हामीले कतै गल्ती बोलेको भए सच्याउने एउटा बाटो पनि औलाइदिनु होला भन्दै यो छोटो मिठो भिडियोबाट बिदा हुन्छौँ. हस्त नमस्कार, धन्यवाद.